काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालले नक्सा पास विपरीत भवनको बेसमेन्टमा गर्दै आएको व्यापार हटाउने कार्य तीव्र बनाएका छन् उनको यो अभियानले पार्किङ अभावको समस्या समाधान हुने आशा बलियो भइरहेको छ काठमाडौँको फुटपाथ र पार्किङ व्यवस्थापनमा सक्रिय बालिनको जताततै वाहवाही छ तर अहिले चालेको यो अभियानसँगै दुई चार कुरा थपेर थप अघि बढ्ने हो भने मेयर बालेन्द्रको उचाइ चुनिने निश्चित छ एक यी हुन् शेरबहादुर शाही उनी काठमाडौँको नयाँ वानेश्वर स्थित अल्फा बिता हाउसको पहिलो तलामा रहेको लक्ष्मी बैंकमा पैसा झिक्न आएका थिए बैङ्क अगाडिकै फुटपाथमा आफ्नो बाइक पार्क गरेर उनी बैंक छिरे बैंकको काम सकेर बाहिर निस्कँदा उनको बाइकमा ट्राफिकले तालचा लगाएको थियो बैङ्क मात्र होइन अल्फा हाउसको भवनमा रहेका अन्य कुनै पनि अफिसमा आएका सेवाग्राहीलाई त्यहाँ वरिपरि पार्किङको सुविधा छैन विकल्प केवल सडक पेटी हो त्यसैले उनले यस ठाउँमा बाइक पार्क गरेका थिए फुटपाथमा बाइक रोकिएको कारण उनले एक हजार रुपियाँ जरिवाना तिर्नुपर्ने भयो उनी मात्र होइन उनीसँगै भएका अन्य सातजना सेवाग्राही पनि फुटपाथमा पार्किङ गरेको कसुरमा जरिवानामा परे चिट काट्नु मात्रै ठुलो कुरा होइन चिट काट्नु भनेको समाधान हो चिट काट्नु <स्थाँगानु> समाधान होइन समाधान भन्ने कुरा मान्छेलाई सधैँका लागि सचेत गराउनु पऱ्यो क्या त्यो हाम्रो कुरा तर यो ट्राफिकको ज्या जति पनि रोक्नुपर्छ एउटा अर्को कुरो यो जतातत यो पार्किङ गर्नु आफैमा नराम्रो कुरा हो नै यसमा हामी विपक्षमा होइन तर वार्निङ दिनु पऱ्यो हिजो अस्ति त्यहाँ पुरा भइरहेको थियो दुई तिनवटा दुई तिन सयवटा लागि आउँथ्यो यहाँ कसैले के भन्दैन थियो अफिसमा कामको लागि छिरेको बाहिर आउन्जेलसम्म ताला लगाएको छ मान्छे हिँड्ने ठाउँ हो भित्र नभएपछि यहाँ त राख्नु पऱ्यो नि अनि भित्र गयो कार्यक्रम सकेर त ता तल आउँदै तालजा ताल लगाएर राखेको छ यो त राज्यको व्यवस्थापन उहाँले ट्राफिकले पनि भन्नु पऱ्यो नि उहाँको कारणले गर्दाखेरि ट्राफिकले चाहिँ मौका मौका छोपेर आएर चाहिँ यहाँनिर तालजा लगाएर हिँड्ने भनेपछि जनताले त दुःख पाइयो नि त त्यस कारणले गर्दा मेयर साहबले गर्न खोज्नु भएको काम त राम्रो छ उहाँको कारणले गर्दाखेरि जनताले दुःख पायो ठुलो कुरा होइन नि त जनताले कतिसम्म दुःख पाउने हामीले पनि यही खोज्या हो यहाँ चाहिँ बाटो सफा हुनु पऱ्यो फोहोर फोहोरहरू सबै चाहिँ समाधान हुनु पऱ्यो मान्छेलाई आवाजावत गर्ने ठाउँ चाहिँ नि राम्रो हुनुपऱ्यो यातायात बाटोहरू राम्रो हुनुपऱ्यो हामीले नि यही चाहेको हामी पनि देश विदेश घुमेर आएछौँ सबै कुरा देखेका छौँ होइन यी भ्रष्टारी यी भ्रष्टारी नेताहरूले गर्दाखेरि आज यो जनताले दुःख पाएको छ सार्वजनिक प्रयोजनका लागि कार्यालय खोल्ने तर कार्यालयको पार्किङ नहुने हुँदा सेवाग्राही मारमा पर्नुपर्ने अवस्थाले काठमाडौँवासी आजित छन् केही दिन अघि सुन्धाराको काठमाडौँ महल र आरबी कम्प्लेक्स क्षेत्रमा पार्किङका लागि अनुमति लिएको ठाउँमा अनधिकृत रूपले भाडामा लगाइएका संरचना महानगरले भत्काइदियो यस्ता संरचनालाई घरधनीले भाडामा लगाएर सर्वसाधारण व्यापारीबाट भाडा उठाइसकेका छन् तर महानगरले व्यवसायीहरूको व्यवसाय नै तहस नहस बनाइदियो घरधनीको बदमासीका कारण यहाँ सामान्य व्यापारीहरू पीडामा परेका छन् आफ्ना व्यापारीलाई सजिलो व्यवस्थापन गर्नु पऱ्यो महानगरका पनि नागरिकका पनि नागरिक हो नि त महानगरपालिकामा पनि त नेपाली नागरिक हो नि त विदेशी लाएर खुट्टा पसल गरेर करोड रुपियाँको मारेर आएन यहाँ त राज्यलाई ट्याक्स दिने पैसा छ नि त आफ्नै देशका नागरिक हो नि त देशका नागरिकलाई मार्नु त भएन टाइम सबै के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरह मान्छे गरिरहे मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन अब यत्रो मान्छे जो कहाँ खाडीतिर भागिहाल्ने हो त सरकारबाट एउटा काम गर्छु भनी अनुमति लिने तर त्यसको उल्लङ्घन गरी व्यक्तिगत लाभका लागि मनपरी गर्ने घरधनीलाई ठेगान लगाउन महानगरका मेयर बालेन्द्रको कदम स्वागतयोग्य नै देखिन्छ तर घरधनीको बदमासीको सजाय सेवाग्राही र उक्त ठाउँ प्रयोग गर्दै आएका व्यापारीले भोग्नु परेको छ यस समस्यालाई समेत नजरअन्दाज नगरी कसैलाई पनि अन्याय नहुने किसिमले हालको अभियानलाई परिमार्जित गर्न सके मेयर बालेन्द्रको कामको प्रशंसा थप उचाइमा पुग्ने देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली काठमाडौँ